काठमाडौँ क्षेत्र नम्बर 3 का आदरणीय सचिव जी, इस कार्यक्रम को अतिथि वक्ता को रूप में आने वाला संघीय समाजवादी पार्टी नेपाल का स्थायी कमिटी सदस्य, विदेश विभाग प्रमुख और नेपाल का लागि जापान का लागि नेपाल का पूर्व राजदूत सत्य डॉक्टर गणेश भुजनजू, अति लोकप्रिय अति जनप्रिय समाजसेवी मेरो पनि अनन्य मित्र आदरणीय यस क्षेत्र नम्बर 3 का अग्रज नेता नेपालजी लामाजू, साथै संघीय समाजवादी पार्टी का सशक्त महिला नेत्री मा लामाजू, क्षेत्र नम्बर 3 का अध्यक्ष रञ्जन लामाजू र यस सभामा आउनुभएका मेरा सभ्य माइजू मामा र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण क्षेत्र नम्बर 3 का आदिवासी जनजाति खसारे जाति सम्पूर्ण क्षेत्र नम्बर 3 का न्यायप्रेमी जनसमुदायहरूमा क्षेत्र नम्बर 3 को प्रत्यक्षतर्फको उम्मेद्वार अङ्का जिसेको किसानको तपाईँलाई 10 अङ्ग जोडेर काशीले ठाकुल्ला जोजरप्पा सञ्जय कार्यक्रम सङ्घीय समाज व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित दाजुभाइ दिदीबहिनीहरू, हामीले दुःखका साथ भन्नुपर्छ 240 वर्षको राज्य सत्ताबाट भाषिक रूपमा विभेदमा पारिएका, धार्मिक रूपले विभेदमा पारिएका, आर्थिक रूपले विभेदमा पारिएका, सांस्कृतिक रूपले विभेदमा पारेका तपाईँ हामी आदिवासी जनजाति र वर्गीय रूपमा उत्पीडनमा पारेका खस आर्य जातिहरूको अधिकार सम्पन्न एउटा संविधान लेखोस् भन्ने आम तिनकोरो नेपालीको चाहना थियो। नेपालको इतिहासमा जनताले 25,000-30,000 मत दिएर जनताद्वारा निर्वाचित सभासद्बाट संविधान आउला, देशमा शान्ति आउला, यो देश सिङ्गापुर बन्ला, यो देश जापान बन्ला भन्ने आम 3 करोड नेपालीको चाहना थियो। तर चेस शास्त्रले तपाईँ हाम्रो त्यो सपनामाथि तुषारापातको त्यो सपनाको हत्या भएको छ र आज 5 वर्ष देश संविधानविहीन अवस्थामा, कानुनविहीन अवस्थामा, अस्थिर राजनीतिक अवस्थामा र जताततै महाकाप अवस्थामा हामी बाँच्न परेको छ। यो अवस्था देशमा धेरै लम्बियो भने यो देश वैदेशिक राष्ट्र शक्तिहरूले हस्तक्षेप गर्ने सम्भावना बढेको छ, राष्ट्र एकता राष्ट्र स्वाधीनता कमजोर भएको छ। त्यसकारण मित्रहरू, जुन पार्टीहरूलाई हामीले यो संविधान सभाको प्रथम संविधान सभाको निर्वाचनमा हामीलाई आफ्नो घोषणा पत्रमा सबैले माछा खुवाउने सपना देखाएको थियो, हामीले पनि त्यो माछा खुवाउने आकार देखेर हामीले पनि मत दिएको थियौँ, जिताएको थियौँ। तर दुःखका साथ भन्नुपर्छ, संविधानमा हाम्रो अधिकार सहितको माछा हामीले खुवाउनु पर्ने ठाउँमा हामीलाई माछा होइन हामीलाई भैरव खोल्ने काम गरेको छ। त्यसकारण आज हामी चाहन्छौँ कि हिजो हामी एमालेमा थियौँ होला, हिजो हामी काङ्ग्रेसमा थियौँ होला, हिजो हामी राप्रपामा थियौँ होला, हिजो हामी इभन विभिन्न राजनीतिक दलमा थियौँ होला, तर ती राजनीतिक दलहरूले संविधानमा हाम्रो अधिकार सुनिश्चित गर्न नसकेको हुनाले आज हामी एउटा वैकल्पिक शक्ति निर्माण यो संघीय समाजवादी पार्टी जन्म भएको छ। म स्पष्ट गर्न चाहन्छु, यो संघीय समाजवादी पार्टी अशोक पाइलाजी पार्टी अध्यक्ष हुनुको लागि खोलेको पार्टी होइन, यो संघीय समाजवादी पार्टी आमकाजीलाई सभासद हुनुको लागि खोलेको पार्टी पनि होइन, यो संघीय समाजवादी पार्टी डाक्टर गणेश भुजनजूलाई नेता हुनको लागि खोलेको पार्टी पनि होइन, यो अवसरको लागि पार्टी खोलेको होइन। हाम्रो अधिकार संविधानमा सुनिश्चित गर्न, संविधानमा प्रत्यक्ष गर्ने मुख्य दलहरूले हामीमाथि षड्यन्त्र गरेको हुनाले त्यो अधिकार स्थापित गर्नको लागि हामीले यो पार्टी खोलेको हुन्छ। पहिचान, संघीयता,
भा
धर्म हाम्रो पहिचान हो, संस्कृति हाम्रो पहिचान हो, हाम्रो ऐतिहासिक थाँचोहरू पनि हाम्रो पहिचान हो। हामीले भन्यौँ यो काठमाडौँ उपत्यका परम्परा कालमा नेवारहरूको भाषा स्थान हो, यहाँको नदी नालाको नाम नेवारी भाषामा छ, यहाँका जमिनमा 200 मिटर हामीले खन्यौँ भने अहिले पनि नेवारको पहिचान खोजे कस्तो भेटिन्छ। काठमाडौँ वरिपरिकाले नै भूभाग तामाङहरूको पहिचान गर्नु हो, त्यहाँको नदी नालाको नाम तामाङको नामबाट छ, त्यहाँका 100 मिटर जमिन खन्यो भने तामाङको पहिचान भेटिन्छ। त्यस कारण त्यसलाई तामसालिङ बनाउनु भन्यो। हिमालय क्षेत्रमा हिमालय आदिवासीहरू छन्, त्यहाँ हामीले शेर्पा प्रदेश, योदो प्रदेश, गोरु प्रदेशकाले परिकल्पना गर्यौँ के त्यहाँ हिमालय आदिवासीको पहिचान त हो। त्यसो भन्दाखेरि देश चुकिन्छ अरे, त्यसो भन्यो भने बाहुन क्षेत्री अघाइदिन्छ अरे। मैले प्रश्न गर्छु, भारतमा भाषाको आधारमा तामिल भाषा बोल्नेहरूको भाषा स्थान भएको नाम ठाउँको नाम तामिलनाडु प्रदेश छ, गुजराती भाषा बोल्ने मान्छेहरू बस्ने ठाउँको नाम गुजरात प्रदेश छ, बङ्गाली भाषा बोल्ने मान्छेहरूको नाम प्रदेशको नाम बङ्गाल प्रदेश छ, जातिको नाममा नागा जातिहरू बस्ने ठाउँको नाम नागाल्यान्ड छ, आसामी जातिहरू बस्ने नाम आसाम ल्यान्ड छ, मिजोरम जाति बस्नेको नाम मिजोरम प्रदेश छ, अहिले पछिल्लो अवस्थामा गोर्खाली बस्नेहरूको प्रदेशको नाम गोर्खाल्यान्ड हुनु पर्छ, नाम गरिरहेको छ, सबैले प्रदेश गएको छ, इन्डिया टुक्रेको छ, निश्चित रूपमा इन्डिया टुक्रेको छैन। तर भारतबाट स्वतन्त्र हुँदाखेरि त्यहाँ मुस्लिम धर्म मान्नेहरूले के भन्यो भन्दाखेरि हामी मुस्लिम समुदाय हौ, हाम्रो छुट्टै मुस्लिम प्रदेश हुनुपर्छ भन्दाखेरि धर्मको नाममा हामी प्रदेश दिन्नौँ, त्यसो त हिन्दूले मान्ला, बुद्धिस्टले मान्ला, क्रिस्चियनले मान्ला, यहाँ झगडा हुन्छ भनेर दिए। पछि आएर त्यो मुद्दाले गर्दाखेरि कश्मीर र पाकिस्तानको विभाजन भयो, अहिले कश्मीर र पाकिस्तानको विभाजनले इन्डियामा महिनामा वर्षमा हजारौँ मान्छे पर्छ, खरबौँ मान्छे त्यहाँनिर सुरक्षा पहुँच्दै नाको लागि मागेको छु। त्यस कारण मित्रहरू, पछि चाहिँ पाकिस्तान बन्यो, पाकिस्तानमा सबै मुस्लिम धर्म मान्ने तर भाषिक रूपले चाहिँ हामी बङ्गाली हौँ, त्यसमा बङ्गाली भाषा बोलेको छुट्टै प्रदेश छैन, पाकिस्तानले मान्ने अन्तमा गएर बङ्गलादेश र पाकिस्तान पुग्यो। अनि यहाँ आदिवासी जनजातिहरूलाई भूगोलमा विभाजन गरेर अनि त्यो भूगोलमा उनीहरूलाई अल्पसङ्ख्यक बनाएर अनि यहाँ जुन आदिवासी जनजातिको ठाउँमा अन्य समुदायले प्रयोग गर्ने यो महिनाको मनको अन्त नभइकन तपाईँ हामी आदिवासी जनजातिहरू राज्य सरकारको नीति निर्माण कुनै हालतमा पुग्दैन, यो कुरा हामीले बुझ्नु पर्ने कुरा हो। काठमाडौँ वरिपरि बसेका तामाङहरूलाई नुवाकोट जिल्ला, धादिङ जिल्ला, मकवानपुर जिल्ला, सिन्धुपाल्चोक जिल्लामा विभाजन गर्ने, तामाङको संख्या अपमान पार्ने अनि मकवानपुरबाट जिने कमल थापा जितेर आउनुपर्ने, सिन्धुको पाल्चोकबाट एउटा छिङ्गर ठिङ्गरका राणा पशुपति सञ्चार जितेर आउनुपर्ने, धादिङबाट राजेन्द्र पाण्डे जितेर आउनुपर्ने अनि नुवाकोटबाट रामशरण मल जितेर आउनुपर्ने, यो खालको राज्य संरचना एउटै उद्देश्यले महेन्द्रले बनाएको थियो कि आदिवासी जनजातिलाई खण्डित गर्ने, अल्पसङ्ख्यकमा पार्ने, निर्वाचनमा हराउने, त्यहाँबाट अन्य समुदायले चाहिँ निर्वाचित गर्ने षड्यन्त्र प्रबन्ध ल्याएको, यो खातालाई परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो माग। त्यस कारण हामीले भन्यौँ पहिचान सहितको संहिता, संहिता भनेको के हो, संहिता भनेको 14 अञ्चल 75 जिल्लाले हाम्रो सिंहदरबारभित्र तपाईँ हेर्नुहोस् त कस्तो छ, आदिवासी जनजातिको चस्मा त्यो सिंहदरबारमा दुर्मिनाएर हेर्नुहोस् त, त्यो खालि मात्र बाहुन जातिले चलाएको जस्तो देखि त्यो सिंहदरबार, तपाईँ महिलाहरूको नजरले त्यो सिंहदरबार हेर्नुहोस् त पुरुषले जस्तो गरेर चलाएको, पुरुष मात्रै चलाएको सिंहदरबार देखिन्छ, त्यो कर्णाली वासीको नजरबाट त्यो सिंहदरबार हेर्नुहोस् पूर्वेली मान्छेले चलाएको जस्तो देखिन्छ, त्यो मनुष्यहरूको नजरबाट त्यो सिंहदरबार हेर्नुहोस् पहाडले चलाएको देखिन्छ, त्यो अपाङ्गको नजरबाट हेर्नु त्यो सिंहदरबार साङ्गा मान्छेले चलाएको देखिन्छ, गरिब मान्छेको नजरबाट सिंहदरबार हेर्नुहोस् त्यो मात्र धनी मान्छे चलाएको देखिन्छ, त्यो जातीय रूपमा, धार्मिक रूपमा, वर्गीय रूपमा, लैङ्गिक रूपमा त्यो एकात्मक सिंहदरबार परिवर्तन हुनेको नाम संहिता हो। हामी जान्छौँ सिंहदरबारभित्र बसेर झलनाथ खनाल, बलराम भट्टराई, सुशील कोइराला, पुष्प कमल दाहालले प्रयोग गर्ने शासन अधिकार, कर्णवरण नारायण दाहालको बहादुर पनि प्रयोग गर्ने गरेर
कम्युनिस्ट को जानना, कम्युनिस्ट कम्युनिस्ट है ना, भोगो बेटा नाश्ता का लेने का तो दस मंच बेटा रात का भी बन, कम्युनिस्ट का नाम खस आगे जाते रू ये सब खाया कोई रात की दस मंच माना सब बेर बसी बस, कम्युनिस्ट का नाम जाने जाते रू आपका भाषा आपका धर्म आपका संस्कृति हराया बसी बस, मोबाइल एक जमाना में कम्युनिस्ट नाश्ता का लेने का तो पूरा करेंगे ने शाबाश कमरे अनि त्यो भित्र मेरो शेर्पा भाषामा कुरा गर्न थाल्यो, एकजना मित्र शेर्पाको प्रत्यय गर्न थाल्यो, तपाईँ यो कम्युनिस्ट साम्प्रदायिक सद्भावलाई बिगल्ने कुरा नगर्नुहोस्, त्यस कारण कोही राजनीतिक दर्शन राष्ट्रवक्ता राष्ट्रवक्ता समाजवाद कम्युनिजमको नाममा नेपालमा सम्पूर्ण राजनीतिक दलले सम्पूर्ण नेपाली जनतालाई राजनीतिको चाहिँ एउटा दासत्वको साङ्गलामा हामीलाई बाँधेर भाषिक मुक्ति धार्मिक मुक्ति सांस्कृतिक मुक्ति हामीले कहिले खोज्न सकेन, किन खोज्न सकेन म उदाहरण दिन चाहन्छु, अहिले युवाहरू गाँजा खान्छ, गाँजालाई रक्षा गरेको मान्छेलाई न चिसो लाग्छ न आएर लाग्दा एकदम दुख्दैन, अनि गाँजालाई छोएपछि मात्र त्यसलाई चाहिँ दुख्न सुरु गर्छ, हामी कम्युनिस्टको नाममा लेनिनवाद मार्क्सवाद जनताको बहुजनवाद राष्ट्रवादको नाममा हिन्दूवाद अनि समाजवादको नाममा बिजुको समाजवाद, यो वादले हामीलाई चाहिँ नि गाँधीले मताएको मान्छे जस्तो लक्ष्य पारेर राख्यो, यता हाम्रो धर्म हराएको थाहा छैन, यता हाम्रो भाषा हराएको थाहा छैन, यता हाम्रो संस्कृति हराएको थाहा छैन, कम्युनिजम नाममा खस आएर जातिहरू छोरा नानीहरू भोका नाम नभइसके कहिले पनि उनीहरू भरिको उत्पीडनबाट मुक्त हुन सकेन, महिलाहरू पुरुषहरूले दासत्वबाट पुरुषहरूको शोषणबाट कहिले मुक्त हुन सकेन कम्युनिजमको नाममा, त्यस कारण मित्रहरू हामीले चाहिँ सचेत हौ कि हामी 240 वर्ष अहिलेसम्म कुनै राजनीतिक पूर्वदर्शनको दास बन्यौँ, अब हामी दास होइन त्यो राजनीतिको मालिक बन्ने हाम्रो अभियान हो, त्यो राज्यको मालिक बन्ने हाम्रो अभियान हो, यसै सन्दर्भमा क्षेत्र नम्बर 3 ऐतिहासिक संविधान सभाको उम्मेदवारी बन्ने प्रसङ्ग चल्यो, त्यो उम्मेदवारी बन्ने प्रसङ्गमा हाम्रो सङ्घीय समाजवादी पार्टीले धेरै गहन अध्ययन अनुसन्धानपछि यो क्षेत्र नम्बर 3 अति प्रभावशाली अति लोकप्रिय अति जनप्रिय अधिकतम जनताले रुचाउने मेरा मित्र आदरणीय नेपालजी तामालाई हामीले प्रस्ताव गर्यौँ, नेपालजीले भन्नुभयो तत्काल चुनावमा जान म मानसिक रूपले राजनीतिक रूपले पारिवारिक रूपले पनि म तयार छैन, तर पछि चाहिँ निर्वाचन सहयोग खण्डमा म जान्छु, त्यस कारण यसपटक तपाईँहरूले नै अगाडि बढ्नुहोस् भन्ने उहाँबाट हामीले आग्रह उहाँबाट अनुरोध हामीले पायौँ, तत्पश्चात यो मुलुकको यो क्षेत्र नम्बर 3 सबैका लागि श्रद्धा एमाले काङ्ग्रेस इभन माओवादीका जनजाति खास आर्यले सबैले एउटा बुद्धिजीवीको रूपमा सम्मान गर्ने पूर्व राजदूत डाक्टर गणेश सञ्जाललाई पनि हामी प्रस्ताव राख्यौँ, मैले डाक्टर गणेश सञ्जाललाई चिने परेन छ, उहाँले एउटा कुरा भन्नुभयो आङ्गाजी म नेता बन्ने मान्छे होइन, म नेता जनाउने मान्छे हो, म अधिकारको लडाइँको लागि लड्ने मान्छे, त्यस कारण तिमी जस्तो अभियानकर्ता यो क्षेत्रबाट सभासद हुनु उचित हुन्छ, म नेता जन्माउने मान्छे हुँ, म नेतृत्व विकास गर्ने मान्छे हुँ, म पछाडि बसेर युवा साथीहरूलाई म अगाडि बढाउन चाहन्छु, त्यस कारण तपाईँ अगाडि बढ्नुहोस् भन्ने कुरा हो, यही प्रसङ्गमा यही प्रसङ्गमा नेपाली काङ्ग्रेसभित्र आदि जीवन बिताएका नेपाली काङ्ग्रेसको लागि आफ्नो अरबौँ धन सम्पत्ति लुटाएका आर्य मामालाई पनि हाम्रा नेपालजी हामी सबैले चाहिँ अनुरोध गर्यौँ, मामा तपाईँले चाहिँ उम्मेदवार गर्नुहोस् हामी सबै सँगै समाजवादी पार्टीबाट सपोर्ट गर्छु भन्दाखेरि आर्य मामा मान्नु भएन, तत्पश्चात मैदान खाने हो सङ्घीय र पहिचानको पक्षमा उभिने सशस्त्र एउटा आवाजको आवश्यकता भयो, त्यस कारण मैले उम्मेदवारी दिएको हुँ, मित्रहरू पहिलो संविधान सभामा
سكنا بني أولا كو سمينان سبا دوسر سمينان سبا جب دكينة سرندر سروح كتا بارت دي جانين روي هندو عطبان سكت هلوي يا خرام لو پسا فرچ کري كتا أولي سنگيتا غلطات دھاما نربت جبندوما سسد محاس برني يوه مناما غلط دھاما جستمان جنیا پر جدو دچا كوفنا غرنس يوما نعم يستا سنجيتا بيروني بابا ميلبتش بيروني هدوكا هنايتي غرنتا بيروني يستا يوما هدوكا كيما تسميتا سبابا قصه بني طبعا هني اديكار بيني وسطمان بابا سبابا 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 سامي نعم سامي نعم
क्षेत्रमा परेका खास आरक्षण अधिकारको कुरा गरेन संविधान सभाको बैठकमा टेलिभिजनमा चक्रवर्त ठकुरीको पोजिसन भनेको मिनार संविधान सभा चक्र ठकुरीको भक्तिमा राज्य विधायक दुख्छ निदाउने वास्तै छैन त्यो त्यो अधिकारको प्रयोग गरेर हो त ठकुरी भक्तिमा राजनी बस्ने दिउँसो संविधान सभाको भवनमा गएर निर्णयको लागि तपाईँले हामीले मध्येको हो कि मात्र होइन त्यस कारण अधिकार उठाउने सन्दर्भमा चक्र ठकुरीजी म सम्मान गर्दछु यद्यपि उहाँको समीक्षा असाध्यै विफल असाध्यै नालायक असाध्यै अक्रमण ल ठकुरी हो जनजाति पाता कसेर जनका जनका रजनी सामन्ती परिवारबाट आएको हो आदिवासीले उत्पीडन गरेका खस आदि जातिको त्यो कुरा उठाउन छोडेको छ त छोडे माफ गरे विकासको सन्दर्भमा भन्ने हो भने चक्र ठकुरीको घरमा गरे चितवनको हात्ती लड्ने पहल बनिसक्यो चक्र ठकुरीलाई चिन्ता छैन जोड पारिएको सुन्दरी जाउँको बाटोमा दाना हिँड्ने पसलको पसलको अनुहारमा हिलो छाक्ने तर मेडिकल कलेजमा गर्भवती महिला जाँदाखेरि एम्बुलेन्स भनेर ठक्कर खाएर नानी त्यहाँ जन्मिने कतिजनाको श्राप चक्र ठकुरीले खायो होइन हामीले सभासद हुनको नाताले हुने काम नाताले हामीले गाविसलाई भनेर जीविसलाई भनेर अहिले जोड पार्टीले कि सुन्दर जल सबको सडक पठाइने यो खालोले पूर्ण काम हामीले गरेका छौँ जुन चक्र ठकुरीले चार वर्षमा गरेको सकेको छ उत्तरपट्टि सिरानमा पानीको मुहान अनि तल पछाडिपट्टि महाडोबर पानीको मुहान दुईटा पानीको मुहानमा बस्ने क्षेत्र नम्बर तिनको जनताको घरमा पानीको पानीमा हावा मात्रै आउँछ त्यसको चिन्ता चक्र ठकुरीलाई भएन त्यस कारण विकासको सन्दर्भमा उहाँ असफल रह्यो संविधान निर्माणको सन्दर्भमा उहाँ असफल रह्यो म चक्र ठकुरीजीलाई यो क्षेत्र नम्बर तिनको मतदाताको नाताले प्रश्न गर्न चाहन्छु माननीय गुरु तपाईँले वर्ष सत्ता साथ सभासद कोषबाट पाउँछ बाह्र वर्ष तपाईँले 50 लाख पैसा पाउनु भएको छ त्यो 50 लाख पैसा स्वास्थ्य छोराछोरी मामा काकाको नाममा उपभोग समिति गठन गर्छ